Pioneer Presence this morning live मा यहाँलाई स्वागत छ ब्रेक पछि समाचार पछि आज अघि हामीले समाचार अघि नै कुरा गरिसकेका छौं आज हाम्रो विशेष अतिथि हुनुहुन्छ उहाँ हुनुहुन्छ युवा नेता रञ्जित तामाङ उहाँ चाहिँ माओवादी केन्द्रको युवा नेता हुनुहुन्छ र झन्डै 20 वर्षदेखि राजनीतिमा सक्रिय विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्छ आज हामीले अधिवेशन लगायत अन्य कुरामा छलफल गर्न उहाँलाई हामीले लिन पाएका छौं रञ्जित जी हाम्रो शोमा धेरै धेरै स्वागत छ यहाँलाई धन्यवाद रजी यहाँलाई स्वागत गर्दै मैले पहिलो प्रश्न सोधि नै हालेँ हजुर अघि हामीले कार्यक्रम सुरु हुन अगाडि एउटा तपाईलाई सोधेको थिएँ कति वर्ष विद्यार्थी राजनीतिमा लाग्नु पर्यो भन्दाखेरि करिब 20 वर्ष जति गर्नुभएको रहेछ अब तपाईँ केन्द्रीय सदस्यको लागि आकाङ्क्षी पनि हुनुहुन्छ अहिलेको अधिवेशनमा तपाईँलाई यत्रो वर्ष राजनीति गर्दै आएपछि अब चाहिँ नि म केन्द्रीय सदस्यको लागि म काबिल छु भनेर केले चाहिँ तपाईँलाई त्यो विश्वास दिलाएको छ र तपाईँ कुन विश्वास र कुन भनौँ न एउटा ठोस आधार लिएर अगाडि बढ्नु भएको छ पहिलो कुरा त राजनीतिक पार्टीहरूमा अहिले युवाहरूको सहभागिताको विषयमा एक प्रकारको बहसै चलिरहेको छ पुराना राजनीतिक नेतृत्वहरू एक प्रकारले टेस्टेड भइसके तर पनि देशको काँचुली फेरिन सकेन आम जनतालाई हामीले जसरी विकास समृद्धि सुशासन लगायतको जीवनस्तर रूपान्तरणको कुरा गरेका थियौँ त्यो भएको छैन त्यसो हुँदा अरू नयाँ नेतृत्व आयो भने युवा नेतृत्व आयो भने जरुर त्यसले गर्न सक्छ कि भन्ने एक प्रकारको आम जनताको जुन अपेक्षा छ त्यो कारणले पनि प्रेरित गरिरहेको छ दोस्रो कुरा चाहिँ म नै यहाँले भन्नुभयो जस्तै लामो समयदेखि विद्यार्थी राजनीतिमा थिएँ भर्खरै मैले अधिवेशन गरेर त्यो छोडेँ र विद्यार्थी राजनीतिमा भएको बेलामा जेलनेलदेखि लिएर जनयुद्धको प्रक्रिया शान्ति प्रक्रिया लगायतका सबै भर्खरै भएको चाहिँ प्रतिगमन विरुद्धको सङ्घर्ष लगायतका सबै कुराहरूमा हामी चाहिँ सडकको नेतृत्व गरेका छौँ एक प्रकारले आम युवा विद्यार्थीहरूलाई हामीले चाहिँ अपिल गरेका छौँ र न्यायको पक्षमा समानताको पक्षमा परिवर्तनको पक्षमा उभिने कुरामा हामीले एक प्रकारले जुन भूमिका निर्वाह गर्यौँ अब यो कुराले के देखायो भने विद्यार्थी राजनीतिमा जुन प्रकारको भूमिका र दायित्व पुरा गरियो अब पार्टी राजनीतिमा पनि हामी त्यो दायित्व पुरा गर्न सक्छौँ र त्यो पार्टीले हामीलाई अवसर दिनुपर्छ तेस्रो कुरा चाहिँ हाम्रो पार्टीले पनि चाहिँ पार्टीभित्र 20% युवाहरूलाई अवसर दिने पार्टीको टोटल चाहिँ केन्द्रीय समितिमा 20% युवाहरूलाई अवसर दिने भनिसके पछाडि 40 वर्ष मुनिको युवाहरूको एउटा आकाङ्क्षी भएका हिसाबले पनि त्यो दाबी हाम्रो मेरो चाहिँ त्यस अर्थमा भइरहेछ अब तपाईँले भनिहाल्नुभयो अब हुन त सबै राजनीतिक दलमा अहिले यहाँले भन्नुभयो सबभन्दा अहिले चलिरहेको बहस भने होइन यही छ कि युवा नेतृत्व नयाँ नेतृत्व आउनु पर्यो पुरानो नेतृत्वले आफ्नो ठाम छोड्नु पर्यो धेरै वर्ष तपाईँले आफ्नो देखिसक्यौँ भन्नुभएको छ तर अहिले पनि यहाँकै पार्टीमा पनि तपाईँहरूले आशा गर्नु भएको छ लिन खोजिरहनु भएको छ आफ्नो स्थान तर केही गरी युवा नेतृत्व सँगसँगै पुरानो नेतृत्वले त्यो ठाउँ दिन खोजेको छ त तपाईँलाई कस्तो भान भएको छ भने अब त सजिलैसँग पाइने जस्तो छ कि यसमा अझ अलिकति भनौँ न यसमा पनि फेरि एउटा लागि पर्ने अवस्था देखिएको छ कस्तो छ अहिलेको अवस्था अधिवेशनको कस्तो छ भने पार्टी नेताहरूलाई अनुभूति चाहिँ के भएको छ भने अब यो बुढाहरू मात्रै भएको पार्टी बुढो पार्टी जस्तो हुन्छ युवाहरू भएको पार्टी अलि गतिशील पार्टी र अलि युवाहरू जस्तो हुन्छ देशको जनसङ्ख्यालाई हेर्दाखेरि पार्टीमा त माओवादी त सबभन्दा धेरै युवाहरूलाई अवसर दिने पार्टीको रूपमा विगतमा थियो तर आज 15 वर्ष 20 वर्ष पछाडि त त्यो युवा पुस्ता पनि त्यहाँ छैन त्यसो हुँदा पार्टीलाई गति दिनको निम्ति चाहिँ माओवादीले विगतदेखि नै हाम्रो पार्टीमा युवाहरूलाई अलिकति बढी प्रोत्साहन र अवसर दिने गरिएको छ त्यस अर्थमा नेतृत्वले युवाहरूलाई अवसर दिन्छ अथवा त्यो अनुभूति गरेका छ भन्ने हामीलाई लाग्छ तर सँगसँगै त्यहाँ पनि वर्षौँदेखि धेरै ठुलो सङ्घर्ष गरेर आएका नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यति सजिलै अब हामी चाहिँ हटेर अरू युवालाई छोडौँ भन्ने उहाँहरूलाई पनि सायद लागेको छैन र हामी उहाँहरूलाई हटेर हामीलाई ठाउँ खाली गर्नुहोस् भन्ने पक्षमा पनि छैनौँ तर के हो भने आन्दोलन भन्ने कुरा चाहिँ भावनाको हिसाबले चल्दैन एउटा राजनीतिक आवश्यकताको आधारले जान्छ हरेक पुस्ताको सहभागिता राजनीतिक दलहरूमा व्यक्त हुनुपर्छ त्यो भयो भने मात्रै युवाहरूको राजनीतिप्रति आशा हुन्छ आजको त झन् पुस्तान्तर हरेक पुस्तामा यति धेरै ग्यापिङ छ कि त्यो एकले अर्को पुस्ताको आनी बानी शील स्वभाव सबै कुराहरूलाई बुझ्दैन भन्दा हरेक युवाले देख्नु पर्यो कि माओवादी केन्द्रमा हामी जस्तो युवा साथीहरू केन्द्रीय समितिमा नीति निर्माणको तहमा हुनुहुन्छ उहाँहरूले हाम्रो बारेमा हाम्रो सोचको बारेमा हाम्रो चाहनाको बारेमा हाम्रो अपेक्षाको बारेमा हाम्रो आवश्यकताको बारेमा बोल्ने
त्यो पार्टीमा पनि हुनुहुन्छ। त्यसैले त्यो युवाहरूको पार्टी हो भन्ने बनाउनको निम्ति पनि यहाँ हामीलाई चाहिँ युवाहरूको सहभागिता पार्टीभित्र अनिवार्य छ। र यसो हुँदाखेरि हामीले चाहिँ पार्टीलाई भनेको के हो भने, ठिक छ हामी सिनियर नेताहरूलाई सम्मान गर्ने कुरामा, सिनियर नेताहरूलाई मान्ने कुरामा हाम्रो कुनै कन्जुसिया छैन। उहाँहरूप्रति हाम्रो सम्मान छ, उहाँहरूको इतिहासप्रति, उहाँहरूको योगदानप्रति हाम्रो उच्च सम्मान छ। तर आजको आवश्यकता, आजको आम राजनीतिको चाहिँ जुन ठाउँमा हामी उभिएका छौँ त्यो कुरालाई हेर्दाखेरि युवाको सहभागिता पार्टीमा चाहियो। त्यस अर्थमा नेतृत्वले युवाहरूको सहभागितालाई व्यवस्थित गर्छ भन्ने हामीलाई लाग्छ। तर त्यो सहज भएन भने अब माओवादी केन्द्रमा चुनाव गर्ने कुरा पनि अनौठो भएन नि। हिजो यो जनयुद्धको बेलाको जस्तो अथवा शान्ति प्रक्रियामा भर्खरै आउँदाखेरिको 64-65 जस्तो माओवादी केन्द्र छैन होइन। यो 15 वर्षको राजनीतिक परिस्थितिले माओवादीलाई पनि काहीँ न काहीँ एउटा रिभ्यू गर्ने ठाउँमा पुर्यायो कि हाम्रो सिस्टम के छ, हाम्रो प्रणाली के छ, हामीले चाहिँ कहाँ सच्याउनु पर्ने छ। आजको यो खुला परिवेशमा, आजको यो राजनीतिक परिवेशमा अथवा यो अभ्यासमा आफूलाई अभ्यस्त हुनको निम्ति माओवादीले पनि आजका कतिपय कुराहरूमा आफूलाई रूपान्तरण गर्नुपर्ने जुन आवश्यकता माओवादीले महसुस गर्न खोजेको छ, त्यो महसुस गर्दाखेरि निर्वाचनमा गएर पनि, एउटा विधिमा गएर पनि चाहिँ युवा नेतृत्वहरूलाई पनि प्रतिस्पर्धा गर्ने अवसर दियौँ। पार्टीले भने जस्तै 20% हामी युवाहरूलाई नै प्रतिस्पर्धा गर्न दिए भयो भन्ने हाम्रो कुरा छ। त्यो बाँकीमा उहाँहरू रहनुहोस्, तर कति समयसम्म रहने भन्ने कुरा पनि हामी चाहिँ नेताहरूलाई पनि भनिरहेको छौँ। हाम्रो आफ्नो हामीलाई पार्टीको केन्द्रीय समितिमा हाम्रो इन्डोर्समेन्टको कुरा मात्रै हामीले गरिरहेको छैनौँ कि सिस्टम पार्टीभित्र यस्तो बसाउँ कि एउटा व्यक्ति पार्टीको कार्यकारी भूमिकामा कति समय रहने, को के रहने, एउटा यो कुरा गरेँ। दोस्रो कुरा चाहिँ हामी यो केन्द्रीय समितिमा किन हाम्रो आवश्यकता देखिरहेका छौँ भने माओवादीको यही केन्द्रीय समिति हो जसले लामो समयदेखि नेतृत्व गरेको छ, तर पार्टीमा गति आइरहेको छैन, जनतामा विश्वास आइरहेको छैन। जनताले यो पार्टीले यत्रो राजनीतिक परिवर्तनको नेतृत्व गर्यो, अब कार्यान्वयनको निम्ति पनि यो पार्टी चाहिन्छ, यसको नेता कार्यकर्ताहरूको आवश्यकता छ आज पनि भनेर मान्छेले भन्ने ठाउँ किन भएन भन्दा यो एक प्रकारले यो केन्द्रीय समिति जो केन्द्रीय समिति छ, जो स्थायी समिति छ, त्यो टेस्टेड भइसक्यो। अब त्यो पुस्ता फेरि रिपिट हुने कुरा र यो महाधिवेशनले त्यसैलाई चोख्याउने कुरा चाहिँ यो महाधिवेशनको चाहिँ औचित्य हुँदैन। यो चोख्याएर गयो भने, यही कुरालाई चोख्याउने भने यो महाधिवेशनको नौटङ्की जस्तो हुन्छ। यो त्यसैले नयाँ चिज आउनुपर्छ। मलाई यसो सोध्नु मन लाग्यो, जस्तो होइन तपाईँ जनयुद्धदेखि अथवा 62-63को आन्दोलनपछि त्यो बेला पनि तत्कालीन युवा नेताहरू हुनुहुन्थ्यो। त्यो बेला उहाँहरू अनि मूलधारमा आएर उहाँ त केन्द्रीय समिति हुनुहुन्छ, उहाँले नेतृत्वदायी भूमिका खेलि पनि रहनु भएको छ, मन्त्री पनि भइसक्नु गएको त। त्यो बेलाका युवा, त्यसपछिका युवाहरू आखिर आएपछि पनि आखिर जनता माझमा दोस्रो अन्तिम चुनावले देखाइदियो कि जनताले माओवादी पार्टीलाई अथवा तत्कालीन पार्टी अहिले केन्द्र भयो माथि भएको विश्वास त त्यति दिलाउन सकेको रहन्छ नि त, जनताबाट त्यो विश्वास घुमेछ नि। त्यसको मुख्य कारक चाहिँ तपाईँ कता देख्नुहुन्छ त? हो, यही कुरा छ। हामी तुलना गरिरहेका छौँ कि त्यत्रो परिवर्तनको रातापसहित आएको माओवादी 10-15 वर्षको संसदीय अभ्यासमा कसरी त्यो चाहिँ सर्लक्कै तातो पानीले खुइलिए जस्तो भयो भन्ने कुरा अहिलेको हाम्रो यो महाधिवेशनको प्रमुख प्रश्न हो। हामीले जनतालाई के दिन सकेनौँ? हाम्रो नेतृत्वमाथि जनताको किन विश्वास हुन सकेन? जनतालाई हामीले किन विश्वास दिलाउन सकेनौँ? यो कुराको हामीले खोजी गर्नुपर्छ। यो कुराको हामीले कारणहरू पत्ता लगाउनुपर्छ। यो महाधिवेशनको मूल कुरा यसमा फोकस हुनुपर्छ भन्ने हामीलाई लागेको छ। सँगै अब यो तपाईँले भन्नुभयो माओवादीलाई जनताले धेरै ठुलो अवसर दिएका थिए, राजनीतिक परिवर्तनको नेतृत्व गरेर आयो भनेर मात्रै होइन कि माओवादीले खासमा एकदम भुइँ मानिसहरूको चाहिँ विषयलाई उठायो, एजेन्डाहरूलाई बोक्यो, मुद्दाहरूलाई लिएर आयो र माओवादीले वास्तवमा उठाएको मात्रै होइन, यसलाई ल्यान्डिङ पनि गर्न प्रयत्न गर्छ होला भन्ने आम मान्छेको जे कुरा थियो नि, हामी त्यहाँ चुक्यौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ माओवादी जुन एउटा सामूहिक केन्द्रीकरणको रूपमा, नेताहरूको एउटा राम्रो टिमको रूपमा, यो हिजोको अरू राजनीतिक पार्टी जस्तो यो टुट्दैन फुट्दैन, साना साना स्वार्थहरूमा केन्द्रित हुँदैन, गुटमा विभक्त हुँदैन, यसले साँच्चै देश बनाउँछ भन्ने आम जनतालाई जे लागेको थियो नि। तर शान्ति प्रक्रियामा आउने बित्तिकै माओवादीभित्रको फुट विभाजन, एकले अर्को नेतालाई चाहिँ आरोप होइन हिलो छ्याप्नेदेखि लिएर जुन प्रकारको हिजो हामीले चाहिँ संसदमा एकदम फोहोरी खेल हुन्छ भन्छ, त्यस्तो त माओवादीभित्र पनि जस्ताको त्यस्तै देखियो। यो त्यत्रो मिल्ने मोहन वैद्य, बाबुराम प्रचण्ड, बादल लगायतका नेताहरू एक ठाउँमा बसेर यो देशको कायापलट गर्नुहुन्छ होला भनेको त उहाँहरू आफै एक अर्कामा चाहिँ सङ्घर्षको स्थिति बन्यो, फुट विभाजनको त्यो तिक्ततापूर्ण र त्यो एउटा दुःखद पाटोको कारणले गर्दाखेरि आम जनतालाई कस्तो लाग्यो भने यो माओवादी पनि उस्तै जोगिरहेछ
मतलब मैले अन्यथा हिसाबले बुझेँ। कुनै समुदायलाई इङ्गित गर्न खोजेको होइन कि मतलब माओवादी पनि अरू राजनीतिक दलभन्दा पृथक भएन रहेछ, फरक भएन भन्ने मान्छेलाई लाग्यो भने आखिर माओवादी पनि कङ्ग्रेस जस्तै हो, माओवादी पनि एमाले जस्तै हो भने त्यो त पार्टी पहिल्यै छ देशको राजनीतिमा मूल स्ट्रिममा, किन माओवादी नै चाहियो भन्ने कुरा आम मान्छेलाई लाग्यो। त्यसैले माओवादीप्रति विश्वास गिर्नुको र त्यत्रो रातापसहित आएको पार्टी पछिल्लो समयसम्म आउँदाखेरि चाहिँ आफ्नो अस्तित्व सङ्कटमा पर्ने स्थितिमा पुग्नुको एउटा मूल कारण भनेको यो हो। र यही कुरामा हामीले समीक्षा गरेर अब कसरी हाम्रा गल्तीहरू कहाँ कहाँ भए, हाम्रा चाहिँ कमजोरीहरू कहाँ कहाँ भए र करेक्सन गरेर फेरि हाम्रो एजेन्डा र मुद्दाहरू त यो माओवादी पार्टी रहे पनि नरहे पनि, यसमा नेता रहे पनि नरहे पनि यो भुइँ मानिसहरूको एजेन्डा र मुद्दा त आज पनि बक्रल्ती छ नि। म आज पनि हजुर अलि हामी छोटो ब्रेक दिन्छु। यो कन्भर्सेसनलाई हामी फेरि कन्टिन्यू चाहिँ छोटो ब्रेक चाहिँ लिनु पर्छ। छोटो ब्रेक लिएर हामी फेरि आउँछौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ रञ्जित तामाङ, माओवादी केन्द्रका युवा नेता, र उहाँसँग हामी अलिकति यो अधिवेशनकै सन्दर्भमा र उहाँसँग पनि अलिकति यो युवा नेतृत्वको कुरामा गर्दै थियौँ। रञ्जितजी, मलाई एउटा तपाईँलाई युवा नेताको रूपमा एउटा प्रश्न सोध्न एकदम पहिलेदेखि मन थियो तपाईँ आउने भनेपछि। अहिले अलिकति पार्टीमा पनि अब निर्वाचन प्रणालीमा पनि यो व्यावसायिकता एकदमै धेरै हावी भएको छ। सैद्धान्तिक रूपमा तपाईँले भने जस्तै गरी अलिकति भुइँ मान्छेको कुरा उठाउने, अलिकति ग्रासरुटको भन्दा पनि अलिकति प्यारासुटिङ गर्न आउने, पैसाको बलथलमा चाहिँ राजनीतिक प्रभाव लिएर आउने, त्यसपछि नेतृत्व लिने अनि आफ्नो आफ्नो स्वार्थहरूलाई मात्रै अगाडि लिएर जाने चाहिँ धेरै देखिएको छ। अब युवा नेताको रूपमा यसलाई काउन्टर गर्नलाई चाहिँ तपाईँले के सोच्नु भएको छ? किनभने यो त एकदम ठुलो एउटा रोग सबैमा देखिएको छ नि त, त्यसको त मान्नुहुन्छ होला उहाँले। यहाँसँग तपाईँको यसको काट के छ? यसमा चाहिँ यो राजनीतिमा अलिकति तपाईँले भन्नुभयो जस्तो हाम्रो राजनीति अलिक विकृत हुनुको एउटा कारण चाहिँ हाम्रो निर्वाचन आयोग छ, त्यसले कोड अफ कन्डक्ट बनाएको छ र त्यसले चाहिँ यति खर्च गर्न पाउने, यस प्रकारको प्रचार सामग्री ल्याउन पाउने आदि इत्यादि भनेर एकदम प्रष्ट भनेको छ। तर नेपालको राजनीतिमा मैले के भेटेको छैन भने केही समय अगाडिको एउटा उदाहरणदेखि बाहेक, सायद गोविन्दराज जोशीको मामलादेखि बाहेक निर्वाचन आयोगले कोड अफ कन्डक्ट कार्यान्वयन नगरेर कसैको उम्मेदवारी खारेज गरेको अहिलेसम्म नेपालको इतिहास छैन। र निर्वाचन आयोगले जुन कोड अफ कन्डक्ट लागू गरेको छ त्यो लागू गरेर निर्वाचन लडेको कोही मान्छे छैन। हाम्रो विकृति यहाँबाट सुरुवात भयो र जब जसलाई मोनिटरिङ गर्ने जिम्मेवारी दिएको छ उसैले गर्दैन भनेपछि त्यसको प्रभाव निर्वाचनमा जाने हरेक राजनीतिक दलमा पर्ने कुरा स्वतः हो। तपाईँ आज संसदमा हेर्नुहोस् 60 जनाभन्दा बढी ठेकेदारहरू छन्। आज तपाईँ हेर्नुहोस् यस्तो छ कि म त सामान्य मान्छेको कुरा सुनिरहेको हुन्छु, सोधिरहेको बुझिरहेको हुन्छु, एकदम उहाँ 50 वर्षदेखि राजनीतिमा हुनुहुन्छ, उहाँ सांसद हुनुभएको छ कि छैन, मन्त्री हुनुभएको छ कि छैन, किन भन्दा उहाँको आर्थिक स्थिति नभएपछि उहाँले चाहिँ कहिले आर्थिक अवस्था बलियो भएको उहाँलाई प्रस्ताव गर्नुभयो। यो हाम्रो पार्टीमा चाहिँ म कहिलेकाहीँ यस्तो सुनिरहेको हुन्छु, अरू पार्टीमा पनि म त्यस्तो सुनिरहेको हुन्छु। त्यसो हुँदाखेरि विडम्बना के हो भने जसले राजनीति गरेको छ, राजनीतिमा एउटा सपना बोकेको छ, आम जनताको एजेन्डा र मुद्दा बोकेको छ, त्यस्तो मान्छेहरू राजनीतिमा आउनको निम्ति चाहिँ हाम्रो आफ्नो सिस्टमलाई नै हामीले बलियो बनाउनुपर्छ। र त्यो सिस्टमलाई बलियो बनाए पछाडि मात्रै आज जुन प्रकारको राजनीतिक पार्टीहरूमा अस्वस्थ प्रकारको चुनावी प्रतिस्पर्धा, जोसँग पैसा छ, पावर छ, ती मान्छेहरू मात्रै निर्वाचित भएर आउने, यस्तो प्रकारको जुन भएको छ यसलाई रोक्नको निम्ति चाहिँ मैले देखेको निर्वाचन आयोगलाई सबभन्दा धेरै व्यवस्थित बनाउनुपर्छ र निर्वाचन आयोगलाई बरु कुनै क्वेसन उठ्छ भने त्यसलाई एउटा प्रतिस्पर्धाको माध्यमबाट, कुनै राजनीतिक पार्टीले नियुक्त गरेको होइन कि त्यसलाई एउटा स्वतन्त्र निकायको रूपमा छुट्टै एउटा निर्वाचनको प्रतिस्पर्धाको विधिबाट ल्याएर त्यो संवैधानिक निकायलाई व्यवस्थित गरेर कोड अफ कन्डक्ट कडाइपूर्वक लागू गर्ने हो भने आज राजनीतिकभित्र जुन पैसा र पावर हुनेहरू अथवा चाहिँ अलिक कमर्सियलाइजको जुन हामीले जो कुरा गरिरहेका छौँ नि यो कुरालाई हामीले करेक्सन गर्न सक्छौँ। त्यस पछाडि राजनीति अलिकति राजनीति जस्तो हुन्छ, अलिक मुद्दा केन्द्रित छलफल र बहस जस्तो हुन्छ। तपाईँ आज यस्तो भनिरहेका हुन्छन् कि ठेकेदारहरू मैले यति करोड पैसा तयार गरेको छु आगामी निर्वाचनको निम्ति र म सांसद हुँदैछु भनेर उसँग कुनै विचार छैन, कुनै योजना छैन, कुनै कार्यक्रम छैन, आम जनताको चाहना, इच्छा, भावना, आवश्यकता के उसलाई कुनै मतलब छैन, तर उसँग पैसा छ त्यसैले ऊ सांसद हुँदैछ, उसँग बस प्रशस्त रूपमा पैसा खर्च गर्ने सामर्थ्य छ त्यसैले ऊ भोलिको मन्त्री हुँदैछ। तर राजनीति कता गइरहेको छ?
भन्दा जसले राजनीतिक रूपमा देशको एजेन्डा र मुद्दाहरूलाई आम जनताको चाहना र आवश्यकताहरूलाई महसुस गर्ने, बुझेका, परिवर्तन गर्ने एजेन्डा बोकेका छन् त्यस्ता मान्छेहरू राजनीतिमा आउने र जोसँग बढी आर्थिक हिसाबले सम्पन्न छ त्यस्ता मान्छेहरू व्यवसायमा जाने, जुन बिजनेसमा छ त्यो त्यही बिजनेसमा रहने। त्यसको लागि बरु राज्यले नीति योजना कार्यक्रम कहाँ के सहज बनाउनुपर्छ बनाउँछ। त्यो दिशातर्फ जानको निम्ति चाहिँ मैले देखेको चाहिँ मैले एउटा कुनै प्रोग्राममा पनि यो भनेको थिएँ, कहाँ हुन्छ यस्तो सिस्टम भनेर एकजना कसैले भन्नुभएको थियो। आज कतिपय राष्ट्रहरू जो हामीले उनीहरूलाई लोक कल्याणकारी राज्यको रूपमा बुझेका छौँ, धेरै राष्ट्रहरूले तपाईँ यति धेरै छ कि एउटा कुनै निर्वाचन को कोड अफ कन्डक्ट चाहिँ जारी भइसके पछाडि एउटा उम्मेदवारले कसैलाई 5 जना मानिसलाई खाना खुवायो भने मात्रै कुनै एउटा चाहिँ पब्लिकले उसलाई अनलाइन मार्फत अथवा विभिन्न माध्यमबाट उसले रिपोर्ट गर्न सक्छ कि यो उम्मेदवारले यहाँ चुनाव प्रभावित गर्नको निम्ति खाना खुवाइरहेको छ। त्यसैले उसको सामान्यतया उसको चाहिँ उम्मेदवारी खारेज हुने यस्तो प्रकारको सिस्टमहरू आज संसारभरिका देशहरूमा छन् जसले एजेन्डा र मुद्दा केन्द्रित बहसहरूलाई अरू विभिन्न प्रभावले होइन मान्छेको आवश्यकतालाई, मान्छेको मुद्दाहरूलाई केन्द्रित बनाएर राजनीतिलाई अलिकति चाहिँ सेवा प्रदायक बनाउने दिशातर्फ बढी जोड दिएका छन् र हाम्रो आवश्यकता पनि त्यो हो, तर हामी त्यतापट्टि जाने प्रयत्न गरिरहेका छैनौँ भन्ने मलाई लाग्छ। रञ्जी, अब अर्को वर्ष त ठुलो चुनाव आउँदैछ हेर्नुहोस् होइन, सायद अधिवेशन विभिन्न दलहरूका अधिवेशन लगायत तपाईँहरूको दलको अधिवेशन पनि त्यसैको लागि बिस्तारै अलिकति प्रिपरेसनमा छ। तपाईँ त आकाङ्क्षी हुनुहुन्छ र तर एज अ आकाङ्क्षीको हिसाबले पनि अर्को वर्ष यदि माओवादी केन्द्रले राम्रोसँग चुनाव जित्ने हो अथवा राम्रो भोट ल्याउने हो भने अहिलेका भुलहरू के चाहिँ नि लाई पार गरेर के परिवर्तन ल्याएर चाहिँ गयो भने चाहिँ नि अर्को वर्ष चाहिँ नि माओवादी केन्द्र चाहिँ अलिक उठ्न सफल हुन्छ। तपाईँको आफ्नो व्यक्तिगत सोच के छ? मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला त माओवादीले आफ्नो गम्भीर समीक्षा गर्नुपर्छ कि हाम्रा गल्ती कमजोरीहरू के भए। हामी पटक पटक सरकारमा सहभागी भयौँ, सरकारमा सहभागी भएर हामीले जनतालाई के कुरा दियौँ। जस्तो हामीले भन्यौँ कि संविधान, अहिले त संविधान कार्यान्वयनको हामी प्रक्रियामा छौँ। हामीले निःशुल्क शिक्षाको कुरा गऱ्यौँ। आज शिक्षालाई हामीले सम्पूर्ण रूपले राज्यको दायित्वको रूपमा हामीले वहन गर्न सकिरहेका छौँ कि छैनौँ। शिक्षामा हामीले चाहिँ जनताहरूलाई एउटा गुणस्तरीय शिक्षा राज्यले प्रवाह गरिरहेको छ भन्ने हामीले आधार तयार गरेका छौँ कि छैनौँ भन्दा हामीले यो गरेका छैनौँ। हामीले स्वास्थ्यको क्षेत्रमा त यति धेरै समस्या पैदा भयो कि कोभिडले नै हाम्रो स्वास्थ्य स्थिति के छ अथवा हाम्रो आफ्नो स्वास्थ्यको आफ्नो क्षमता के छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। रोजगारको कुरा गर्दाखेरि त लाखौँ युवाहरू आज विदेशमा छ, त्यो सबै राजनीतिक दलहरूले भनेका छन्। र आज हामीले यो कुरालाई चाहिँ व्यवस्थापन गर्नु पर्यो कि राज्यले मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरेका कुराहरूको कार्यान्वयन गर्ने कुरामा जानु पर्यो। हामी लामो समयदेखि सङ्घीयताको अभ्यासमा छौँ, संविधान बनिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने भनेका छौँ। 3 वर्षभित्रमा ऐन कानुनहरू बनाएर व्यवस्थित गर्नुपर्ने आज संविधान जारी भएको 5 वर्ष 6 वर्ष पुरा हुन लागिसक्यो, तर हामीले ऐन कानुनहरू व्यवस्थित गरेर सङ्घीयतालाई व्यवस्थित गर्न सकेका छैनौँ। हामीले समावेशी समानुपातिक प्रणालीको कुरा गरेका छौँ, राज्यको सबै तहमा अहिले पनि त्यो कुराको प्रत्याभूति दिलाउन सकेका छैनौँ। क्रान्तिकारी भूमि सुधारका कुरा गरेका छौँ, त्यो कुरा अहिले पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। भन्दा यी तमाम एजेन्डा र मुद्दाहरू जो छन्, यी एजेन्डा र मुद्दाहरूको कार्यान्वयनमा सबभन्दा पहिला माओवादीले भूमिका निर्वाह गर्नु। त्यति मात्रै होइन, हामीले सत्यनिर्भर तथा मेलमिलाप आयोग बनायौँ। त्यो आयोग बनेको यत्रो लामो समय अवधि भइसक्यो। युद्धका कतिपय मुद्दाहरू छन् जो कुरा अहिलेसम्म पनि हामीले टुङ्ग्याउन सकेनौँ। एउटा दुःखद पक्ष हो। यसमा अग्रसर त माओवादीले नै लिनुपर्छ। यो सबै राजनीतिक दलहरू सिङ्गो देशको मुद्दा हो, तर यद्यपि त्यसको पहल कदमी माओवादीले लिनुपर्छ। किनभने तत्कालीन विद्रोही र सरकार पक्षबाट सरकारको कुरा हेर्दाखेरि सरकार पनि विद्रोही पनि आज एउटै भएपछि उसले लिनुपर्छ। बेपत्ता छानबिन आयोग भन्ने त्यो आयोग पनि जस्ताको तस्तै छ। जनयुद्धका शहीद परिवारहरूले अहिले पनि केही प्राप्त गरेको छैन। केही समय अगाडि भर्खरै मात्रै पनि राज्य तर्फबाट चाहिँ जीवन बलिदान गरेकाहरूलाई शहीद घोषणा गर्ने काम भयो, त्यो स्वागत योग्य छ। तर तत्कालीन द्वन्द्वको बेलामा राज्य र विद्रोहीको तर्फबाट मारिएका दुवै प्रकारका समुदाय, दुवै प्रकारका चाहिँ बलिदान गर्ने नेपाली छोराछोरी नै हुन् हैन, सन्तानहरू नै हुन्। त्यस अर्थमा उहाँहरूलाई शहीद घोषणा गर्ने कुरा बाँकी नै छ। जनयुद्धमा घाइतेहरूको अहिले पनि स्थिति दयनीय नै छ।
अहिले पनि कतिपय चाहिँ जेल भोगेर जीवनयापन गर्न कठिनाइ परेका मानिसहरू समुदायहरू पनि सँगसँगै छन्। हाम्रो पार्टीमा पूर्व पिएलहरूको ठुलो सङ्ख्या छ जो आज पनि कोही विदेशमा जीवन निर्वाह गरिरहेको छ, कोही यहीँ विभिन्न उद्यमशीलतामा जोडिन खोजिरहेको छ। ती मानिसहरूलाई पार्टीमा व्यवस्थापन गर्ने सँगसँगै हाम्रो पार्टी चाहिँ यस्तो छ कि हाम्रो पार्टीको एउटा पार्टी सदस्यको खास भूमिका के हो भनेर भन्ने हो भने उसले जुलुस लगाउने, नेताहरूको भाषण सुन्ने र 1 वर्ष पछाडि पार्टी सदस्यता रिन्यू गर्नेदेखि बाहेक केही छैन। त्यो पार्टी सदस्यहरूलाई पार्टीले के गर्छ भन्ने कुराको अनुभूति त सिङ्गो देशको नेतृत्व गर्ने माओवादीले, सिङ्गो देशलाई विकास र समृद्धि दिने माओवादीले सबभन्दा पहिला त त्यो कुरा आफ्नो पार्टी जीवनमा लागू गर्नुपर्छ होला नि। त्यसो हुँदा त्यो कुराको प्रत्याभूति हामीले आफ्नो पार्टी जीवनमा खोज्नुपर्छ। हामीले त्यो गराउन सकेका छौँ कि छैनौँ। यति कुरा गरेर हामीले चाहिँ सङ्गठनात्मक हिसाबले पनि कहिले एउटा निर्णय, कहिले अर्को निर्णय, कहिले एक प्रकारको चाहिँ सङ्गठनात्मक संरचना, कहिले अर्को प्रकारको संरचना, एकदम त्यो चाहिँ के भन्छ यो अस्थिर प्रकारको निर्णय अथवा अल्पकालीन निर्णयहरू गरेर होइन कि एउटा सङ्गठनात्मक विधि र एउटा सङ्गठनात्मक सेटअपमा जाने हो भने र आगामी निर्वाचनमा माओवादीलाई किन जनताले मत हाल्ने भन्दा माओवादीले 1, 2, 3, 4 यो गर्छ। माओवादीले के गर्छ? विकास ल्याउँछ। कस्तो विकास? केपी ओलीले भने जस्तो विकास। कस्तो विकास? कस्तो समृद्धि? केपी ओलीले भने जस्तो समृद्धि। सुशासन? कस्तो सुशासन? भ्रष्टाचार सहितको कि रहितको? यस्ता जो ज्वलन्त मुद्दाहरू जो आज आम जनताको चासोको कुरा छ, त्यो चासोको कुराहरूमा माओवादीले 1, 2, 3, 4 भन्नुपर्छ कि हामी विगतमा भन्यौँ गरेनौँ, तर हामी रियलमा गर्छौँ। किनभने अरूले गरेनन्, अरूले हामीले गरेनौँ त अरूले त गर्नुपर्ने हो, अरूले पनि गरेनन् भन्दा यो हामीले नै गर्नुपर्ने रहेछ र हामी गर्छौँ भनेर पब्लिकलाई विश्वास दिलाउने हो भने आज पनि माओवादीको 9 लाख करिब पार्टी सदस्यता जो रिन्यू भएको छ, जो नवीकरण भएको छ, त्यो सबै कुरालाई हेर्दाखेरि अझै धेरै मानिसहरू त माओवादीभन्दा बाहिर छन्। यद्यपि उनीहरूले यो माओवादी फेरि एकचोटि बलशाली बनोस् भन्ने म एकदम तल मानिसहरूको त्यो कुरा सुन्छु। विदेशबाट धेरै मानिसहरूले म्यासेज पठाएर पूर्व पिएलए साथीहरू, पूर्व माओवादीसँग रिसाएर बसेका मानिसहरू, विभाजन भएर गएका मानिसहरूको हामी सन्देश सुन्छौँ कि तपाईँ युवा साथीहरू अथवा फेरि माओवादी नयाँ ढङ्गले जान, नयाँ ढङ्गले रूपान्तरित हुन तयार भयो भने माओवादीको पुनरोदय सम्भव छ, तपाईँहरू लाग्नु पर्यो भनेर मानिसहरूको त्यो एउटा शुभेच्छा हामी प्राप्त गर्छौँ। त्यस अर्थमा माओवादी आगामी चाहिँ निर्वाचनमा आफूलाई अलिकति करेक्सन गर्ने, रूपान्तरणको प्रतिबद्धता जनाउने हो भने पार्टी फेरि रूपान्तरित हुन सक्छ। त्यही त रञ्जित, त्यति भन्दै यहाँलाई पनि हाम्रो शुभकामना र आगामी दिनहरूमा यहाँबाट हामीले पनि धेरै कुराहरू आशा गरेका छौँ। यी सब कुराहरू एउटा नयाँ युवाको रूपमा यहाँले नयाँ कुराहरू ल्याउनुहुन्छ, नयाँ कुराहरू गर्नुहुन्छ भन्ने हामी आशा छौँ। यहाँ कार्यक्रममा आइदिनु भयो। एउटा सानो हाम्रो तर्फबाट उपहार पनि छ, समीर मलाई सानो गिफ्ट थ्याङ्क यू यहाँलाई। यो पनि यहाँ बस्न सक्नुहुन्छ, यो पनि पास गरिदिइहाल्नु। यहाँलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। मलाई बोलाउनु भयो, विषय र विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद। यति भन्दै अब अहिले गेस्टलाई धन्यवाद दिँदै हामीहरू अहिले छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि अश्विज र म चाहिँ नि फेरि फिर्ता आउने नै छौँ। त्यस बेलाको समयको लागि चाहिँ नि अहिले छोटो ब्रेक।